आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम टफ टकमा स्वागत छ। यति बेला म जनकपुरमा छु, मधेस प्रदेशको राजधानी जनकपुरमा। मुलुक सङ्घीय प्रणालीमा जाँदै गर्दाखेरि ठुलो उत्साह थियो र सोही अनुरूप जनअपेक्षा पनि थियो। तर साथै प्रदेशका सरकारहरूले केन्द्रकै जस्तो राजनीतिक विकृति अथवा शासनशैली देखाउन थालेपछि आम गुनासो बढ्यो, आलोचना पनि भयो। संहिता कार्यान्वयनमा देखिएको विवाद, आवश्यक कानुन बनाउन नसक्नु, अधिकार कम हुनु र केन्द्र सरकारको छाया पर्नु जस्ता कारणले प्रदेश सरकारले जति गर्न सक्थ्यो गर्न सक्थे त्यति काम भएन भनेर गुनासाहरू सुनिन्छन् पछिल्लो समय। तर यतिमै उन्मुक्ति पाउने स्थिति पनि छैन। यति हुँदाहुँदै अरूभन्दा अलिक फरक छ मधेस प्रदेश। आफ्नै प्रहरी, भ्रष्टाचार नियन्त्रण तथा सुशासनका लागि अख्तियार जस्तै आफ्नै आयोगका लागि जनलोकपाल विधेयक अघि बढाएर मुख्यमन्त्री लालबाबु राउतले अधिकार प्रयोगमा सङ्घीय सरकारसँग टक्कर लिइरहेका छन् भनिन्छ। प्रदेश सरकारहरूको पहिलो कार्यकालको समीक्षा गर्ने सिलसिलामा आज हामी जनकपुरमा छौँ। मुख्यमन्त्रीसँगको टफ टक श्रृङ्खलाको दोस्रो अङ्कमा आज मसँग मधेस प्रदेशका मुख्यमन्त्री मोहम्मद लालबाबु राउत हुनुहुन्छ। दर्शकवृन्द, हामी मुख्यमन्त्री राउतसँगको यो टफ टकको श्रृङ्खलामा यो रेलबाट हामी कुर्ता पुग्नेछौँ, कुर्ताबाट फर्किनेछौँ करिब 40 मिनट। मुख्यमन्त्रीजी, टफ टकमा स्वागत छ। रेलबाटै सुरु गर्न चाहन्छु आजको संवाद। मलाई अलिकति जानकारी दिनुहोस् न मुख्यमन्त्रीजी, रेलको बारेमा। अब यो रेल अब एउटा लामो अपेक्षित जनचाहना अनुसार अब भनौँ न, धेरै पहिलेदेखि यो जनकपुर जयनगर रेल सञ्चालन थियो र यो धेरै आकाङ्क्षा मान्छेहरूलाई थियो कि यो रेल चल्नुपर्छ र लामो यो अपेक्षापछि अब भनौँ न करिब करिब मलाई लाग्छ 7-8 महिना पहिले यो रेल सञ्चालन भएको हो र यो सञ्चालन भइसकेपछि मलाई लाग्छ यो ठाउँको अब पर्यटकीय हिसाबले पनि मान्छेहरूमा अब भारतीय पर्यटकहरू प्रायःजसो यहाँ घुम्न आउँदाखेरि उनलाई सजिलो भएछ, यहाँका मान्छेहरू पनि भारतीय सहरहरू पुग्दाखेरि सजिलो भएछ। यसले पक्कै पनि अब यहाँको एउटा मान्छेहरूको जुन चाहिँ जनचाहना थियो त्यसअनुसार यो सुरु भएको देखिन्छ। यो चाहिँ जनकपुरको मध्य भागबाट यो रेल चल्छ, रेल चल्छ जयनगरदेखि यहाँ चाहिँ कुर्थासम्म अहिले छ र बाँकी पछि त अब अन्य डेस्टिनेसन पनि बनाउने कुरा। सबै प्रदेशमा सबै किसिमको युनिकनेसहरू छ, जसरी यो प्रदेश मधेस प्रदेशको एउटा युनिकनेस देशमा अरू अन्त कहीँ पनि नभएको रेल सेवा छ, त्यस्ता अरू विशेषताहरू के छन् तपाईँको? अरू विशेषता भन्दाखेरि अब करोडौँ हिन्दूहरूको आस्थाको केन्द्र, माता जानकीको मन्दिर छ, यहाँ पर्यटकीय हिसाबले हेर्ने हो भने अब छिन्मस्ता भगवतीको मन्दिर छ र अर्को पनि गढीमाई मन्दिर छ, जहाँ मलाई लाग्छ विश्वकै भनिन्छ कि सबभन्दा बढी चाहिँ बलि चढ्ने मन्दिर छ। त्यस हिसाबले पनि यो प्रदेश अन्य प्रदेशभन्दा अलि युनिक रहेछ यो मानेमा। अन्य सन्दर्भमा भन्दाखेरि यहाँ कृषि योग्य भूमि छ, पर्यटनको त्यतिकै सम्भावना छ, अनि भौगोलिक रूपमा सुगम पनि छ, बाटो छ, बिजुली बत्ती छ, बत्ती छ, श्रम संख्या श्रम योग्य जनसङ्ख्या अति धेरै छ, सबभन्दा बढी माइग्रेसनमा जाने यही प्रदेशका रहेका छन् यो हेर्ने हो भने। देशको सबैभन्दा ठुलो भन्सार वीरगञ्ज यही छ, अब 8-8 जिल्ला भारतीय सिमानाका अन्तर्राष्ट्रिय सिमानासँग जोडिएको छ, 8-8 जिल्ला पूर्व पश्चिम राजमार्गसँग राजमार्गसँग जोडिएको छ। त्यो हिसाबले अब सम्भावना त बोकेका छ, 3 जिल्लामा एयरपोर्ट पनि छ। अब यसलाई चाहिँ अब यसका समृद्धिका आधारहरू छ, तर दुर्भाग्य के छ भने HDI र मल्टिडाइमेन्सनल पोभर्टीको कुरा गर्दा सबभन्दा पछि छ, त्यो एउटा विडम्बना छ। यतिको सम्भावना बोकेको प्रदेश किन गरिब छ भन्दाखेरि बुझ्दाखेरि अब यसका तफसिलका थुप्रै कारणहरू छन्। हुन्छ, म यसलाई क्रमैसँग के लाउँ आजको संवादमा। यो मैले अवसर पनि लिन खोजेँ कि तपाईँसँग टफ टक यो रेलको बोगीमा हामी संवाद गरिरहेका छौँ। जनकपुर चुरोट कारखानाको खेल मैदानमा यहाँले मुख्यमन्त्रीका रूपमा शपथ खाँदै गर्दाखेरि प्रदेश सरकारको मूल मन्त्र 5 स हुन्छ भनेर भन्नुभएको थियो, सुशासन, शिक्षा, स्वास्थ्य, सडक र सिँचाइ। तपाईँ आज हामी यो प्रदेश सरकारहरूले कसरी काम गरे, आफ्नो कार्यकाल कस्तो रह्यो, सिकाइ के रह्यो भन्ने समीक्षाको सिलसिलामा छौँ। पहिलो श्रृङ्खला मैले प्रदेश नम्बर 1 मुख्यमन्त्रीबाट सुरु गरेर आज दोस्रो संवाद तपाईँसँग गर्दैछु। तपाईँले जुन प्रतिबद्धता देखाउनु भयो नि, ती कति कार्यान्वयन भए, कसरी फर्केर हेर्नु? अब यो हेर्दाखेरि हामीले त्यो प्रतिबद्धता
पुरा गर्नको लागि सुरुदेखि नै मेरो प्रयास रह्यो. प्रयास के रह्यो भने अब तपाईँ हेर्दाखेरि अब यो संहिता कार्यान्वयनसँग पनि जोडिएको विषय छ र आफ्नो चाहिँ अब संविधान कार्यान्वयनसँग पनि विषय जोडिएको रहेछ. जस्तो कि संविधानले प्रत्याभूत गरेको अधिकारका अब त्यसैमा चाहिँ आफूलाई आधार बनाएर हामी आवश्यकीन कानुनहरू निर्माण गर्यौँ. अब पहिलो मेरो प्रतिबद्धता थियो सुशासन. सुशासन सम्बन्धी अब त्यो बेला हामी कसरी कायम गर्न सक्छौँ किनभने यो करप्सन यो मुलुककै अब यो क्यान्सर हो. अब यो रहन्जेलसम्म मुलुकको समृद्धि र विकासको कुरा गर्नु अब यो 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 एकदमै नमिल्ने जस्तो हुन्छ. त्यसैले यसलाई किन हामी कन्ट्रोल नगर्ने भनेर यही सोचले अब यहाँलाई थाहा होला कि त्यो बेला तत्कालीन अख्तियारका प्रमुख त्यो बेला प्रमुख आयुक्त नवीन घिमिरेजी हुनुहुन्छ उहाँसँग समन्वय सहकार्य गरेर म पुरै प्रमुख सचिव सचिव मुख्य न्यायुक्तका टिम लिएर उहाँहरूसम्म सहयोग के अरेबाट नै अब त्यो संवैधानिक रूपले कन्ट्रडिक्ट नहुने गरी हामी चाहिँ त्यो जनलोकपाल बनायौँ. त्यो अहिले हामी गठन पनि गरेका छौँ. त्यो सुशासन सम्बन्धी हामी प्रयास गरेका छौँ. अब समग्रतामा भन्ने हो भने विभिन्न किसिमका संरचना त हामी पायौँ नयाँ, तर काम गर्ने कर्मचारीको ब्युरोक्रेटिक जुन तरिका छ त्यसको त्यो ब्युरोक्रेटिक तरिका चाहिँ पुरानो भन्दा फरक हुन सकेन. त्यो अलग हुन सकेन जसले गर्दा जुन किसिमको उपलब्धि देख्नु पर्थ्यो देखिएन. टक्करै लिनु पर्यो होइन केन्द्र सरकारसँग अथवा सङ्घीय सरकारसँग सुरुदेखि नै हात खुट्टा बाँधियो अथवा काम गर्न सकिन भनेर. शिक्षाको अवस्थाको कुरा गर्दाखेरि एउटा अर्को पनि थियो. अहिले यो पहिलो प्रदेश होला जहाँ तिन तिनवटा युनिभर्सिटी हामी बनाएका छौँ. अहिले तपाईँ स्वास्थ्य विज्ञान प्रतिष्ठान जो चाहिँ चारवटा फ्याकल्टिजको पढाइ सुरु छ, एमबिबिएस र एमडीको छिटो सुरु हुनेवाला छ. कृषि विश्वविद्यालय पनि हामी ऊ गरिसकेका छौँ, गठन गरेर अहिले त्यसको कार्यक्रमहरू अब छिटो नै सुरु हुन्छ. वीरगन्ज मधेस विश्वविद्यालय पनि हामी गठन गरिसकेका छौँ, हामी बिसी नियुक्त गरिसकेका छौँ. यस्ता हामी अब कार्यक्रमहरू अहिले चाहिँ सुरु गरेको. स्वास्थ्यको मेटरमा भन्नुपर्दा जुन जीर्ण अवस्थामा रहेका आठवटै जिल्लाका जुन जिल्ला अस्पतालहरू थियो त्यसमा चाहिँ धेरै सुधार छ. सायद त्यसैले होला कोभिड कालमा हामी अब जुन किसिमले यो जुन भ्याव अवस्था थियो मलाई लाग्छ कि अरू प्रदेशभन्दा तुलनात्मक रूपले हामी बेटर गर्न सक्यौँ. तुलनात्मक रूपले यहाँ यहाँ जुन सरकारी अस्पताल भन्ने बित्तिकै मान्छेहरू जान नरुचाउने जान नचाहने भनेपछि त्यो अस्पतालहरू अहिले चाहिँ जान सक्ने अवस्थामा पुगेका छन्। त्यसैले त्यसैले त्यस्तो प्रावधान पनि छ र हामीले त्यस किसिमका अवस्था पनि छ र मलाई लाग्छ कि हामी अब स्वास्थ्यको मेटरमा कुरा गर्दाखेरि अब सडकको कुरा गर्दाखेरि अहिले म भनौँ कि अहिले गाउँ एक गाउँबाट अर्को गाउँमा पहिले कस्तो थियो भने तपाईँ मधेसका गाउँमा घुम्नुहोस् भन्दाखेरि तपाईँ जहाँ ढलोट रोड बडो मुस्किल होइन रोड अहिले पाउनुहुन्छ भने त्यो प्रदेश सरकारकै तपाईँ पाउनुहुन्छ. मान्य प्रदेशसभा सदस्यहरूको तपाईँ हेर्नुहुन्छ अहिले चाहिँ प्रत्येक कन्स्टिट्युएन्सीमा हामी 5 किलोमिटर रोड अब भन्दाखेरि अब मल्टी इयरमा राखेर हामी अब अहिले कार्यक्रम सुरु भइसक्यो. अलिकति बृहत्तर समीक्षा गर्दाखेरि चाहिँ सङ्घीय सरकारसँग अलिक बढी अधिकारका लागि लड्नु पर्यो तपाईँले अलिकति असजिलो भयो. कस्तो खालको असजिलोहरू संविधान कार्यान्वयनमा जुन अप्ठ्यारो देखियो नि होइन एउटा कुरा के देखियो भने अब यहाँ के देखियो भने अब तपाईँका त केही अधिकारहरू थिए होइन प्रदेश सरकारका कुरा के छ संविधानमा जुन किसिमका अधिकारहरू संविधान नयाँ संविधान आइसकेपछि सबैको क्षेत्राधिकार अब अनुसूची देख्दाखेरि एकल अधिकारको सूची र साझा अधिकारको सूचीहरू हेर्दाखेरि सबैको केन्द्रीय सरकारले के गर्ने सङ्घीय सरकारले के गर्ने प्रदेश सरकारले के गर्ने इभन अब स्थानीय तहहरूले के गर्ने भन्ने कुरा स्पष्ट रूपले रहेछ. तर के देखियो भने व्यवस्था त परिवर्तन भयो होइन सङ्घीयता त आयो तर केन्द्रीकृत एकात्मक जुन सोच रह्यो त्यो सोचले निर्देशित भएर अब सङ्घीय सरकारले गर्न थालेपछि त्यहाँ विवाद उत्पन्न भएको. हामी भन्यौँ यहाँले भन्दाखेरि कि प्रदेशको जुन अधिकारको सूची हेर्ने भने संविधानको अनुसूची 6 को 1 नम्बरमै हेर्ने हो भने प्रहरी प्रशासन र शान्ति सुरक्षा प्रदेशको त्यसलाई टेकेर हामी प्रहरी ऐन बनायौँ. सायद त्यसैले होला कि सङ्घीय सरकारले पनि समायोजन सम्बन्धी समन्वय गर्ने जुन ऐनहरू ल्यायो सायद त्यसैले होला नत्र अहिलेसम्म ल्याउने थिएन. अब सङ्घीय सरकारले पनि ऐन ल्यायो.
सम्माननीय राष्ट्रपतिज्यूबाट 2076 माघ 28 गते ऐन पनि अब भनौँ विधेयक पनि प्रमाणित भएर ऐन बनिसक्यो. तर जुन मानसिकता छ कि प्रहरी प्रशासनबाट शासन गर्ने सङ्घीय सरकारको अहिले पनि शासन गर्ने उनीहरूलाई नै प्रयोग गरेर आफ्नो पार्टीको वर्चस्व कायम गर्ने उनीहरूलाई नै प्रयोग गरेर विपक्षीलाई तह लगाउने जुन मानसिकता रहेको छ त्यो मानसिकतामा पहिलेभन्दा अहिले फरक देखिएन. सायद त्यसैले होला पहिलेको सरकार ओलीजीको सरकारमा अब बादलजी हुँदाखेरि अहिलेको सरकारमा अब हाम्रो खाँडजी हुँदा कुनै तात्विक भिन्नता हामी पाएनौँ. किन भन्दाखेरि यहाँको मानसिकता के छ भने प्रहरी प्रशासनबाट नै शासन गर्ने. त्यसैले होला अब तपाईँले जानकारी हामी त अब त्यो ऐन कार्यान्वयनको लागि पनि हामी के अरे सर्वोच्च अदालतमा हामी त्यो मुद्दा दियौँ. त्यति मात्र होइन त्यो ऐन छिटोभन्दा छिटो होस् इभेन अब पार्लियामेन्टमा पनि हामी त्यो ल्याएर चाहिँ अब त्यो चाहिँ स्पेसल अब विशेष प्रस्ताव दर्ता गराएर पनि छिटोभन्दा छिटो त्यो गर्नलाई र प्रहरी भर्नाको लागि कुरा गर्नु. समायोजन नहुँदाखेरि अब हामी कति भर्ना गर्छ तर कतै फेरि यो अब जुन तपाईँहरूले जनलोकपाल विधेयक बनाउनु भयो नि त्यो चर्चा त भयो नै तर विवादित पनि बन्यो होइन. त्यो विवादमा नपरिकन अथवा अरू कुनै समन्वय गरिकन काम गर्ने अवस्था चाहिँ रहेन थियो. अनि एउटा कुरा के छ भने हामी त ऊ पनि विवादभन्दा पनि हामीले त समन्वय गर्न खोजेको हो. यो भन्दाखेरि त्यो अख्तियारको कुनै प्यारलेल होइन उनको सहयोगी संस्था सहयोगी निकायको रूपमा खडा. हामी छानबिन मात्र गर्ने हो उहाँहरूले नै त्यो छानबिन गरेर दिने हो. त्योभन्दा हामी बढी गर्न सक्ने हाम्रो त्यो अधिकार पनि छैन. हो प्रदेशभित्रका मान्य सांसदहरू मान्य मन्त्रीहरू समेतको जुन छानबिन गर्ने त्यसको ज्युरिडिक्सन छ. इभन स्थानीय हामीले बजेट दिएको अरू कस्ता खालका समस्याहरू भोग्नु पर्यो यहाँले. अब यो जस्तो सङ्घ प्रदेश र स्थानीय तहबिच एक किसिमको अधिकारको बाँडफाँडको विषय त थियो. व्यवस्था त स्पष्ट थियो संविधानमा. त्यो भए पनि त्यसलाई कार्यान्वयन गर्न त तपाईँहरूलाई धेरै चुनौती भोग्नु पर्यो नि होइन. होइन एकदम सही कुरा हो. एउटा कुरा के भने यो संहिता कस्तो देखियो भने अनवान्टेड बेबी जस्तो देखियो होइन. अनवान्टेड बेबी जस्तो अब अपनत्व कसैले लिएन. अब अपनत्व भन्दाखेरि व्यवहारमा अपनत्व देखिएन. अब जुन पार्टी सरकारमा रहे उनका अब यो त मोमेन्ट मधेस मोमेन्ट नै यसको आधार इलाका रहेको छ. जहाँ त अब यहाँलाई थाहा भयो कि हामी यो पहिचानको आधारमा पहिलो नामाकरण गर्ने प्रदेश यही नै हो. यहाँले त भनौँ न हामी गर्न पनि सक्यौँ. यहाँका जनचाहना हुन त मान्य चाहे जुनसुकै राजनीतिक दलका नेताहरू उहाँहरूको सहयोगले नै हामी त्यस किसिमका उपलब्धि हासिल गऱ्यौँ. र भन्दाखेरि 100 त हामी अब 80 मत पाएर चाहिँ अब 2/3 भन्दा कति बढी चाहिँ मत पाएर पनि हामी नामाकरण पनि गरा. भन्दाखेरि यहाँ के देखियो भने यहाँका चाहे जुनसुकै राजनीतिक दलका नेताहरू उहाँभित्र अब मधेसप्रति अपनत्व छ माया छ. तर उहाँहरू राजनीतिक दलका नेतृत्वको कारणले विभिन्न राजनीतिक दल म भन्दिनँ चाहे अब त्यो अलि थोरै र बढीको कुरा हो र म भन्छु चाहे ठुला राष्ट्रिय पार्टी भनिनेहरूका नेतृत्व चाहिँ इमान्दार छैनन् संहिताका प्रति. इभेन चाहिँ ब्युरोक्रेटिक सोच पनि त्योभन्दा बाहेक तपाईँहरू प्रदेश सरकारमा पनि तपाईँहरूमा पनि त्यति इमान्दारिता देखिएन. त्यसकारण फ्रस्ट्रेसन बढ्यो भनेर भनिन्छ. होइन इमान्दारिता भन्दाखेरि एउटा कुरा के भन्दा एउटा म भन्छु कि तपाईँ अब हामी व्यवस्था मात्र दिएर हामी चुनिएर आएपछि हामी भन्दाखेरि राजनीतिक व्यक्तिको नीति उनको कार्यक्रम त्यही हो बनाउने. त्योभन्दा बढी अधिकार छैन. पर्याप्त बजेट र बजेटलाई कार्यान्वयन गर्नेका पनि अब त्यो सिस्टम हुन्छ ब्युरोक्राट्सहरू हुन् उनीहरूले नै कार्यान्वयन गर्ने. भन्दाखेरि एउटा भन्नुहोस् एक वर्षमा 3-3 सचिव परिवर्तन गरिन्छ. प्रमुख मुख्यमन्त्री कार्यालयको कुरा गर्दाखेरि 4.5-6 प्रमुख सचिवहरू फेरिएका छन्. किन तपाईँहरूले रिटेन गर्न नसकेको आउँदाखेरि नै लामो होइन. एउटा ट्रेनिङ सेन्टर जस्तो बनाइयो. ट्रेनिङ सेन्टर भन्दाखेरि प्रमुख सचिवमा प्रमोसन हुने बित्तिकै सिधै पहिले उहाँहरूको एपोइन्टमेन्ट भनेको प्रदेश हुँदो रहेछ. त्यसपछि उहाँहरूको प्रयास के हुन्छ भने यहाँ आउने त्यो एउटा आफ्ना अवधि केही पुरा गर्ने अनि त्यसपछि गएर सङ्घका सङ्घीय अब मन्त्रालयहरूभित्र काम गर्ने उहाँहरूको मानसिकता. एउटा त त्यो रह्यो. अर्को चाहिँ अब काम गर्न अलिकता ढङ्ग भएका अलिकता सपोर्टिभ मान्छे थाहा पाएपछि पनि अब कुनै न कुनै कारणले उसलाई चाहिँ तान्ने. साधारणत राजनीतिज्ञहरूको प्रशासन चलाउने मान्छेहरूसँग त्यति ऱ्याङठ्याङ मिल्दैन. होइन होइन एकदमै राम्रो हाम्रो तर्फबाट म भन्छु कि कुनै पनि प्रदेशमा जति फेसिलिटी जति
जति चाहिँ यहाँ बस्ने वातावरण यो भनौं न एउटै कम्पाउन्ड भित्र जहाँ राज्य मन्त्रीहरुलाई तपाईं क्वार्टर छैन जहाँ सचिव र उपसचिव र इभन शाखा अधिकारी सम्म छ यहाँ चाहिँ अन्य भन्दाखेरि गाडीको उपसचिव सम्मको सबैको गाडी छ त्यो प्रबन्ध त हामी सबै दिएका छौं हुन्छ अघि ऐनको हामी कुरा गर्दै थियौं ऐन पनि केन्द्रले प्रशस्त ऐनहरु बनाउन सकेन त्यसकारण हामीलाई काम गर्न गाह्रो भयो भनेर भन्दै गर्दाखेरि तपाईहरुले पनि केही ऐन बनाउनुको जो विवादित भयो तर आवश्यक धेरै ऐनहरु चाहिँ नबनाई बस्नुभयो हैन खासै तपाईहरुले धेरै ऐन जम्मा 41 वटा ऐन बनेको देखिन्छ हैन प्रदेश सभाको सातौं अधिवेशन सम्ममा हैन तर पाँचौं र सातौं अधिवेशनमा एउटा पनि विधेयक दर्ता भएन हैन अहिले के छ भने हामीलाई चाहिने सबै ऐनहरु हामी बाकी ऐनहरु हामी सम्म अहिले पनि सदन भित्र छ हामीले आवश्यकता अनुसार कुनै पनि ऐन हामी बाकी राखेका छैन चाहिने अनुसार अझ पनि अब साझा सूचीका कुराहरु छन् जुन चाहिँ संघीय सरकारले बनाएको ऐनपछि नै हुन्छ अहिले पनि केही ऐन मात्र हामी बनाउन सकेको त्यो हो त्यो भनेको हाम्रो प्रदेश यो के भन्छ नि गुठी सम्बन्धी कुरा हो जुन चाहिँ संघीय सरकारले नबनाइन्जेलसम्म हामी बनाउन गाह्रो छ त्यस्ता साझा सूची र संघीय सरकारले बनाएर भूमि उपयोगका सवालका कुराहरू छन् त्यो मात्र हो नत्र भन्दाखेरि बाँकी हामीलाई चाहिने सरकार सञ्चालन गर्नको लागि आवश्यक बजेट खर्च गर्नको लागि विभिन्न किसिमका विकास निर्माणको लागि विश्वविद्यालयको लागि विभिन्न किसिमका अब भनौँ यो हस्पिटलहरू निर्माण थुप्रै हामी ऐन जो चाहिँ हामीलाई चाहिएको रहेछ ती सबै ऐनहरू हामी चाहिँ बनाएका छौँ त्यो गरेका छैन यो बाँकी होइन कि त्यसमा त्यो हामी सबैलाई समेट्ने गरी इभेन तपाईँले भन्दाखेरि पहिलो प्रदेश होला जहाँ प्रदेश नि के अरे प्रहरी ऐन र प्रदेश निजाम प्रदेश हामी नै हो पहिलो बनाउने इभेन तपाईँको सबभन्दा पहिले प्रदेश प्रशासनिक अधिकारी भन्दाखेरि प्रमुख जिल्लाधिकारी नियुक्त गर्ने पनि हामी त्यो विधेयक छ मलाई लाग्छ दुई चार दिनपछि पास हुन्छ त्यो सबै हामी गरेको ओके यहाँलाई अलिकति यो अनियमितताको पनि आरोप लाग्यो जस्तो सरकारले ठोस काम गर्न सकेन अथवा मितव्यय हुन सकेन भनेर प्रतिपक्षी मात्र होइन आफ्नै सत्तापक्षकै सांसदहरू समेतले तपाईँको कार्यशैलीप्रति अलिकति असन्तुष्टि व्यक्त गरिरहेछन् जस्तो अब तपाईँ मितव्ययताको एकदम चर्को नारा लगाउनुहुन्छ तर मुख्यमन्त्री पदमा टिकिरहनको लागि सातवटा मन्त्रालय फुटाएर दसवटा पुर्याउनु भयो भन्ने आरोप यो एउटा कुरा के देखियो भने हुन त हामी अन्य प्रदेशभन्दा हामी थोरै छौँ के देखियो भने अब कस्तो देखिन्छ भने राजनीतिकमा कहिलेकाहीँ यो भनेको अलिकता बाध्यात्मक अवस्था हुने हो हुन त कम्पेरिटिभली हेर्दाखेरि जति बाहिर यसलाई चर्चा परिचर्चा गरिन्छ भित्र त्यस्तो अवस्था छैन यहाँ के छ भने विभिन्न कारणहरू छ हाम्रो आफ्नो जियो पोलिटिकल र यहाँका स्थानीय जुन बुझ छ तपाईँ हेर्ने हो भने एक काम अहिले सुरु भएका छैन त्यहाँ गएर पत्र पठाइन्छ ओभरसाइट निकायमा उसलाई चाहिँ रोक्ने प्रयास गरिन्छ अहिले काम सुरु भएकै छैन काम सुरु गर्नुभन्दा पहिले नै त्यसलाई छानबिन गरिन्छ बेचरा अस्ति मात्र ऊर्जा मन्त्रालयको यो टर लाइटको ऊ गरेको त अहिले के भन्छ आशयपत्र बाहिर गरेकै छैन उसले चाहिँ गएर अहिले चाहिँ त्यस्तै चाहिँ पैसा फ्रिज हुनुभयो थुप्रै यस्ता चाहिँ अब दर्जनौँ यस्ताहरू छन् जो उद्योग अहिले हामी कार्यक्रम हामी सञ्चालन पनि गरेका छैनौँ हामी तर चाहिँ अब त्यो रोकिएका छ त्यस्ता थुप्रैहरू छन् तर केही वास्तविकता के रहेछ भने अब एउटा कुरा यहाँले भन्दाखेरि मन्त्रालय चाहिँ अलिकता बढाउनु पर्ने के हो भने जब यो कोलिसन गभर्मेन्ट माथि भइसकेपछि भाग पुर्याउनलाई राज्य मन्त्रीहरू भाग पुर्याउनु भन्दा पनि अब यो अब राजनीतिक हिसाबले वास्तवमा भन्ने हो भने तर अरू राज्य मन्त्रीहरू नै छन् हाम्रो सँगै उजुरी पनि अलिक बढी परे होइन साधारणत तपाईँको मध्य प्रदेश अन्तर्गतका स्थानीय तहको सरकारमा सबैभन्दा बढी भ्रष्टाचार छ भनेर अख्तियारमा उजुरी परेको छ अब यहाँ महालेखाको प्रतिवेदन होइन यहाँ सही कुरा हो तपाईँसँग म कुनै फरक मत राख्दिनँ एउटा कुरा के देखियो भने एउटा म आजैको एउटा कार्यक्रममा म चाहिँ अब पिएलजिएसपीको कार्यक्रममा आज बोलेर आएको कस्तो देखियो भने अब जुन किसिमले स्थानीय तहमा कर्मचारीहरू पठाउनु पर्थ्यो के देखियो भने कर्मचारीहरू योग्य सक्षम अलिकता अलि मैले त्यो बेला भनेका थिएँ हरेक पालिकामा जहाँ करोडौँको बजेट छ एउटा स्वास्थ्यकर्मी एउटा कृषिको एउटा जेटीबाट काम गराउन सक्ने अवस्था छ किन त्यो अवस्था आएछ भने कर्मचारीहरू हामी यो समयमा उपलब्ध गराउँदैनौँ र जनप्रतिनिधिहरू त अब के चाहन्छ भने छिटोभन्दा छिटो मेरो काम होस् भनेर चाहनाले पनि हो र यहाँको अलिकता मैले भने नि पोलिटिकली जुन एउटा सोच छ एउटा यहाँका चिन्तन छ कि ऊ लेग पुलिङ यहाँ अलिकता कम्परेटिभली बढी छ
अब मैले चाहिँ यो किन म भन्दा भन्दाखेरि हुन्छ नि ईर्ष्या द्वेष मन यस किसिमका सोच राजनीतिक अलिकता त्यो किसिमको अलिकता अब भन्दाखेरि प्रतिस्पर्धाको कारणले पनि अब गाउँघरमा के छ भने यसलाई यो चाहिँ कसरी अगाडि बढिराखेको छ त्यो सोचको कारणले पनि यो प्रदेशका स्थानीय तहदेखि लिएर प्रदेशका विभिन्न मन्त्रालयहरू काम सुरु भएको छ तर तर प्रक्रिया कति पारदर्शी छ कति विवाद रहेछ भन्ने पनि हो नि सोच त तपाईँले राम्रो सोच ल्याउनु भयो नि बेटी पढाऊ बेटी बचाऊ भन्ने अभियान सुरु गर्नुभयो तर त्यही अभियानका सिलसिलामा तपाईँले साइकल खरिद गर्दाखेरि चाहिँ हिनामिना भयो अब यो संसार भयो भनेर तपाईँ आफै मुछिने परिस्थिति आयो अख्तियारले मुख्यमन्त्रीको कार्यालयमा आएर छापा मार्ने परिस्थिति अब यो यो कुरा तपाईँले हेर्दाखेरि अब यो अब यसमा ओभरसाइट निकायमा भएको कुराले मैले यसमा बढी कमेन्ट गर्न चाहन्न तर घटना के थियो होइन घटना के थियो भने अब यिनीहरू त अब 5700 साइकल अहिले बजारमा कुनै पनि मार्केटमा खोजी लिनु त्यतिको साइकल पाइन्छ र भन्नु 5700 बजार यथार्थ कुरा छ कुरो के छ भने यो कोभिडको पिरियडमा कोभिडको उस्तै क्वालिटीको एउटा एउटा कम्पनीले नदिन चाहेर अर्को कम्पनीले ल्याएर दियो कुरो के छ भने कम्पनी मात्र फरक भएको कुरा देखियो क्वालिटी उही छ अब यो म धेरै कुरा यसमा पनि कार्यालय इन्भल्भ भएकोले मैले सुनेको मात्र हो यिनीहरू त मैले किन भन्दा खरिद प्रक्रियामा जो रहन्छ त्यसैले गर्ने हो तर जुन जति हिसाबले अब भन्नु न 5700 साइकल तपाईँ मार्केटमा कुनै पनि मार्केटमा खोजी लिनुहोस् अब त्यसमा कति हुन्छ के हुन्छ अब त किन्ने व्यक्तिलाई थाहा होला तर 5700 साइकलमा तपाईँ मार्केटमा पाइन्छ भन्नुहोस् तपाईँ कुनै पनि मार्केटमा जानु तर त्यहाँ खरिद गर्ने व्यक्ति अब मैले ओभरसाइट निकायमा भएकोले म धेरै यसमा चाहिँ अब त्यसमा चर्चा गर्न चाहन्न म चर्चा पनि गर्दिनँ किनभने कर्मचारी हुन् अर्को मलाई सोध्न मन लागेको तपाईँ आफै पनि 7 प्रदेशहरूमध्ये प्रदेश सरकारको पहिलो मुख्यमन्त्री जो मुस्लिम समुदायबाट म बाहिर बुर्का लगाएको एकजना महिला देखिरहेको छु यो प्रदेशमा तपाईँको प्रदेशमा एकदमै विविधता छ रङ्गीन लाग्छ त्यो सँगसँगै फेरि झन्नै 60 लाखभन्दा बढी जनसङ्ख्या भएको यो ठाउँमा दलितहरू पनि धेरै छन् 18% दलितको बसोबास छ तर तपाईँको क्याबिनेट हेऱ्यो भने त्यहाँ समावेशिता देखिँदैन ती गरिब दलितका लागि भनेर तपाईँले ल्याउनु भयो होला अस्पताल बनाउनु भयो उपकरणहरू खरिद पनि गर्यो तपाईँको सरकारले तर चिकित्सकको अभाव छ उपचार हुँदैन उपभोक्ता समिति मार्फत विद्यालयहरू बने धेरै तर पढाइ छैन मैले तपाईँको अनुभव सुन्न खोजिरहेको छु किन यस्तो हुन्छ रिसोर्सेसहरू पनि पुग्दैन कि अलिकति अझै उत्साह नपुगिरहेको हो कि यसलाई अलि समीक्षा गरौँ अब यो कुरा के रहेछ भने अघि तपाईँले भने जस्तै ह्युमन रिसोर्स सबभन्दा ठुलो समस्या हो कर्मचारी नै नभएको स्थिति हो के हो अब यो 2-3 कुराहरू छन् हुन त यो पहिलो प्रदेश होला दलित समुदायको लागि हामीले चाहिँ दलित सशक्तिकरण ऐन ल्यायो दलितको छोराछोरीहरूको बिमा गर्ने के अरे उनीहरूको पढाइको लागि प्राविधिक शिक्षा अध्ययन गर्नको लागि शिक्षामा सहयोग गर्नेदेखि दलित समुदायको स्वास्थ्य बिमा गर्नुसम्म गर्नको लागि दलितहरूको इभन राशन कार्ड दिनको लागि र दलितहरूको लागि स्पेसल उनीहरूमाथि यदि कुनै किसिमको छुवाछुत भेदभाव हुन्छ भने उनीहरूलाई अब के भन्छन् उनीहरूमाथि के भन्छ कि अलिकता कसरी चाहिँ उनीहरूको प्रोटेक्सन हुनसक्छ त्यसको मुख्यमन्त्रीकै अध्यक्षतामा प्रदेशको गृहमन्त्री प्रदेशको प्रहरी प्रमुख समेतको ऊ रहेछ टिम छ त्यो समेतको सहभागमा चाहिँ एउटा टिम रहने गरी र जो चाहिँ त्यसमाथि अन्याय अत्याचार गर्छ भने उसलाई त्यसलाई कन्ट्रोल गर्ने त्यसलाई चाहिँ नियम समात्ने र कानुनी कारवाही गर्ने त्यो किसिमको प्रावधान राखेर हामी चाहिँ बनाएका ऐन छौँ भन्दाखेरि ऐन त बनायौँ तर ऐनलाई कार्यान्वयन गर्ने मैले भने कि अब जुन किसिमका मेकानिजम चाहिँ इफेक्टिभ हुनु पर्थ्यो त्यसका कर्मचारी अभाव हुनसक्छ मैले अरू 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 के समस्या बढी देखिरहेको छु भने अथवा धेरै तपाईँहरूमाथि लाग्ने चार्ज चाहिँ एउटा सुशासनमा हुने गभर्नेन्समा हुने क्यारेक्टर्सहरू जुन हुन्छ नि अथवा जुन जुन क्यारेक्टर्सहरू सङ्घीय सरकारमा पाइएन नि थिएन नि त्यही चिजहरू यहाँ रिफ्लेक्सन देखिन्छ क्या जस्तो बजेट कार्यान्वयनको अवस्था पनि नाजुक छ पुँजीगत खर्च सुरुमा सुरुका वर्षमा 50%
दोस्रो वर्षमा 40%, तेस्रो वर्षमा 60% र चालु आर्थिक वर्ष असार 15 हेर्यो भने जम्मा 31% मात्र भएको छ। दुई तिनवटा कारणहरू छ। विकास खर्च पनि खर्च नसक्नु, एउटा कुरा के छ भने जुन किसिमका अहिले वातावरण देखियो, मैले भने नि पहिलो वर्षहरूमा हामी अलिकता स्मुथली रन गर्ने खोजेको, त्यसपछि कोरोनाको कारणले पनि जुन स्पिड हामी स्पिडाइट गर्नुपर्ने हो त्यो गर्न सकेन। पछिल्लो चरणमा हाम्रो त के छ भने जतिसुकै अगाडि बजेट ल्याउनुहोस् तर काम गर्ने शैली चाहिँ त्यो बदलिएको छैन। वैशाखपछि मान्छे काम गर्न थाल्छन्, त्यो अहिले पनि हामी बदलाव ल्याउन खोजेका छौँ तर यो बदलाव ल्याउन नसकिएको अवस्था छ। हामी खोजेका थियौँ जहाँ हामी चाहिँ अब संसदीय विकास कोष, हाम्रा विकास निर्माणका जुन पैसाहरू छन्, पुँजीगत पैसा जाओस्, तर चाहिँ अब यहाँका जुन अब काम गर्ने मेकानिजम छ, चाहे हाममा जुन किसिमका टेन्डर गर्ने प्रक्रिया छ, लामो प्रक्रिया छ, ई बिडिङ गरेर त्यो अगाडि बढ्नुपर्ने प्रक्रिया, त्यो जम्मै जुन सोच छ त्यो भन्दा अब भन्दाखेरि पहिले जुन सङ्घीय सरकारको आएको जुन अब नानीदेखि लागेको बानी चाहिँ फरक हुनु गर्न सकिएन। त्यो कारणले त सङ्घीयता विरोधीलाई त मलजल भयो। हैन, यस्ता कुरा अहिले के देखियो भने तपाईँले मैले रियल कुरा अहिले जुन चुनावको कारणले पनि अब स्थानीय तहको चुनाव र त्यसमा पनि सबै अब कर्मचारीहरू त्यो दुई महिना पहिलेदेखि नै यो के भन्छ यो तालिम, यो प्रशिक्षण, यो ऊ गर्ने, यो हाँ जाने भनेपछि यो बिचमा यति जहाँ क्लाइमेक्समा जुन काम गर्ने र पेमेन्टको सवाल छ, सारा चाहिँ मेकानिजम चाहिँ स्थानीय तहको चुनावमा गयो, जसले गर्दा जुन भुक्तानी हुनुपर्ने काम हुनुपर्ने भएन। त्यो कारण हो, मलाई लाग्छ कि त्यस्तो होइन, मलाई लाग्छ कि पोहोरभन्दा यसपालि पनि कम हुँदैन, भले अहिले चाहिँ हाम्रो अहिले सबै यिनीहरूको कारणले, कर्मचारीहरूको कारणले पनि बजेट हुँदा हुँदै पनि पेमेन्ट हुन नसक्नु पनि। ओके, अब यो मध्य प्रदेश अलिकति मानव विकास सूचाङ्कमा पनि अलि पछि परेको हामी लागि याद गऱ्यौँ। यति राम्रो उर्वर कृषि भूमि छ तर फेरि गरिबी त्यति नै धेरै पनि छ। प्रदेशको अलिकति भौतिक पूर्वाधार विकास मात्र होइन कि त्यो गरिबी सँगसँगै एक किसिमको चेतना स्तरमा पनि जुन कमी छ नि, अथवा त्यो बढाउनलाई के गर्न सकिन्छ? अब एउटा कुरा मै भने, एउटा कुरा यसमा अब सबभन्दा महत्त्वपूर्ण कुरा हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने, अब यहाँको शिक्षाको जुन अब स्तर छ एकदमै अब शिक्षा कम्पेरिटिभली अन्य प्रदेशभन्दा यहाँको शिक्षाको अवस्था दयनीय छ। त दयनीय हुनुपर्ने सबैको विकास समृद्धिको आधार नै प्रमुख आधार शिक्षा हो। त्यो शिक्षाको कारणले पनि हामी हाम्रो चाहिँ कमी अब त्यो देखिएको छ। जस्तो मैले भन्छ यो प्रदेशमा सबभन्दा बढी करिब 18% दलितको बाद करिब करिब 12% मुस्लिम रहेको अवस्था छ र 50%भन्दा बढी चाहिँ महिलाहरू चाहेका छन् र टोटल 50% अब तपाईँको 18 र 12 जोड्दाखेरि 30 र यतातिर 50 भन्यो 70% जहाँ महिलाहरूको प्रति हेर्ने दृष्टिकोण, जुन सामाजिक जुन हाम्रो जुन एउटा अब परम्पराको नाममा त्यो किसिमको महिलालाई अलिकता त्यहाँ चाहिँ अब शिक्षामा पहुँच नपुर्याउनु, त्यसैले मैले त यो कार्यक्रम बेटी पढाऊ बेटी बचाऊ जुन कार्यक्रम छ, एउटा दलित समुदाय जसको चाहिँ अब 18% छ, मुस्लिम चाहिँ 12% छ, महिला 50%, महिलालाई जबसम्म उसको सोसियल जस्टिसको सवालमा, सोसियल ट्रान्सफर्मेसन हामी जब कुरा त गर्छौँ तर व्यवहारमा के छ कि बेटीलाई हेर्ने, छोरीलाई हेर्ने, महिलालाई हेर्ने दृष्टिकोण फरक छ, त्यसलाई चाहिँ हामी बाहिर ल्याउँदैनौँ। तपाईँ भन्दाखेरि जुन किसिमका अब विभिन्न किसिमका पोलिटिकल अब यो राजनीतिक हिसाबले अलिकता आएकोले जनता जनप्रतिनिधिहरूको कारणले अलिकता बाहिर आएको देखिन्छ तर व्यवहारमा हेर्दाखेरि त्यसमा चाहिँ पक्कै पनि हामी कमी देख्न सक्छौँ। त्यसैले मलाई के लाग्छ भने यता यो पार्टबाट हामी हेर्ने हो भने, यो पार्टले हामी हेर्ने हो भने त के देखिन्छ भने महिलाहरूमा त्यो कमी छ, कम्परेटिभली पुरुषभन्दा महिला देखिन्छ। दलितमा हेर्ने हो भने दलितको शिक्षाको अवस्था जहाँ चाहिँ 70% समुदाय जनसमुदाय महिला दलित र मुस्लिम र अल्पसङ्ख्यक केही गरिब छैन, त्यही त म भन्दाखेरि महिलाहरूलाई गर्नका लागि जन्मने बित्तिकै छोरीलाई, किनभने स्कुलबाट उनीहरू चाहिँ ड्रप आउट नम्बर बढी थिए, उनीहरू जन्मने बित्तिकै फेरि चाहिँ अब 3 लाखको बिमा सुरु गर्ने, जन्मने बित्तिकै प्रदेशका सबै छोरीलाई, यो कुनै पनि प्रदेश र कुनै पनि मुल्कमा छैन,
सबै प्रदेश छोरीहरूलाई 3 लाखको बिमा गर्ने भन्ने जुन किसिमको अभियान सुरु गरे फेरि पनि सुरु गरेका छौँ कि 3-4 थोरै समयबाट सुरु भयो किनभने अस्ति मात्र आइतबार मात्र हामी सहमति गऱ्यौँ र गरिसकेपछि यो 24 गते आजसम्म म्याद दिँदाखेरि मलाई फोन आयो 1000 भन्दा बढी चाहिँ बच्चा लिएर मान्छेहरू चाहिँ अहिले चाहिँ यहाँ शिक्षा निर्देशनालयमा छ आजको म कुरा गर्दाखेरि होइन बेटी पढाउँ बेटी बचाउँ अभियानमै पनि त्यो साइकलमा यो भ्रष्टाचारको गन्ध नआएको भए त्यो कार्यक्रम आफै राम्रो थियो होइन तपाईँले अब त लगाउँदाखेरि जे पनि लाग्छ त्यसको कन्सेप्ट चाहिँ के हो भने तपाईँको स्कुलले छात्राहरूले ड्रप आउट रेट बढी भएको कारणले गर्दा होइन एउटा विद्यालय नछोड तिमीलाई हामीले साइकल दिन्छौँ होइन होइन एउटा कुरा अब यसपालि के देखियो भने अब हेर्नु 30,000 साइकलको यसपालि नै ऊ गरियो सूचना गरियो कसैले भरेन एकजना मुस्किलले भरेर त्यसको पनि क्राइटेरिया मिलेका थियो 30,000 साइकल 30,000 बच्चीहरू त वञ्चित भयो नि 30,000 बच्चीहरूलाई यसपालि मैले दिन सक्थेँ 30,000 बच्चीहरू त वञ्चित भयो नि जसको कारणले होला मैले चाहिँ कहाँ कसरी अब कर्मचारीहरू खरिद गर्ने त कर्मचारीहरू हुन्छ त्यसमा जान 30,000 बच्चीहरूलाई यसपालि मैले दिन्थेँ 30,000 बच्ची त वञ्चित हो चाहे जसको कारणले हो त 30,000 गाउँका सहरमा त्यो साइकलको महत्त्व हुँदैन त गाउँका त महत्त्व हुन्छ एउटा पक्ष हो होइन एउटा भ्रष्टाचार भयो भनेर होइन होइन त्यो कुराहरू त तफसिलका मैले त्यसमा चर्चै गर्न चाहन्न त्यसमा चाहिँ डिबेटै गर्न चाहन्न जे के छैन ओभरसाइट गर्ने निकायले त्यसमा के कमी कमजोरी छ निकाल्ला निकालेको म त्यस्ता कुरा त्यसमा म चाहिँ जोड्दिनँ तर तपाईँले वचन त दिन सक्नुहुन्छ होइन होइन म भन्छु त्यसलाई मैले फेयर फ्री फेयर किसिमले चाहिँ खरिद गर्ने मेरो आज पनि सूचना मैले दिएँ नि त त्यो त 30,000 साइकल यसपालि गरिएन अब के गरियो भने त्यसै कारणले होला त्यसै कारणले यसपालि अब के गर्ने भन्दाखेरि सिधै छोरीहरूको खातामा पैसा जान्छ जो 8 कक्षामा बढ्ने सामुदायिक विद्यालय त्यसको लागि हामी 30 करोड रुपियाँ अहिले पनि राखेका छौँ सिधे छोरीहरूको खातामा पैसा पठाइने स्कुलमा पठाउने खरिद गरेर त्यहाँ चाहिँ गर्ने त्यो किसिमको अब भनौँ यसपालि ल्यापटप दिने हाम्रो चाहिँ अभियान छ त्यो 8 जिल्लामा छोरीहरूलाई ल्यापटप दिने लोकसभाको अस्ति सुन्नुभयो होला लोकसभाको कक्षा सञ्चालन छ यहाँ लोकसभाको जस्तो कि यहाँ त अब भ्याकेन्सी त हामी सुरु गऱ्यौँ त भ्याकेन्सी सुरु गर्दाखेरि त्यहाँका अब छोरीहरूलाई अब उनीहरूलाई अब यहाँ ल्यापटप दियो भने उनी दुनियाँसँग जोडिन सक्ने एउटा उनीहरूको हातमा इल्म दिनु हो भनेपछि 50% यो मैले पहिले पनि भने कि यो पहिलो प्रदेश होला जहाँ महिलालाई 50% आरक्षण दिएको छ त्यो किसिमको अभियान समाजको ट्रान्सफर्म गर्ने समाजको रिफर्म गर्ने समाजलाई सोसियल जस्टिस उपलब्ध गराउने यस किसिमको अभियान जुन गरिएको छ अधिकांश बजेट जस्तो प्राय जस्तो बजेटहरू चाहिँ 20-50 लाखसम्मको टुक्रे योजनाहरूका लागि मात्रै छुट्याइयो मठ मन्दिर पोखरी घाट निर्माण यो कामहरूलाई प्राथमिकता दिनुभएको छ त्यो एउटा पक्ष तर प्रदेश सरकारले अलिकति गौरवका ठुला आयोजनाहरू चाहिँ नसोचेको हो गर्व गर्न लायक कुनै पनि योजना छैन हो यो प्रदेशमा अब यो वास्तविकता भन्ने हो भने त्यस्ता थुप्रै कामहरू छन् जो चाहिँ भइराखेको पनि गौरवको योजना ठुला परियोजनाहरू हुन्छन् अब यो के गरिएछ भने राजनीतिक अब हाम्रो कोलिसनको सरकार अब सरकारमा विभिन्न मन्त्रालय आफ्नो पार्टीको मिनिस्ट्री अब यो चुनावको कारणले पनि यसपालि अलिकता बाध्यात्मक अवस्था बनेको रहेछ हुन त विगतमा पनि यहाँ भन्दाखेरि बारे बारे चुदे चुदे करोडको ठुला ठुला प्रोजेक्टहरू सञ्चालन अहिले नभनेका होइन त्यो विभिन्न धार्मिक स्थलहरूलाई हामी त्यस्ता प्रोजेक्टहरूले पनि सञ्चालन गरेका छौँ नगरेका होइन तर एउटा कुरा के देखियो भने अब यो राजनीतिक अब चुनावको कारणले पनि अलिकता अब यो त धेरै कुरा अब भन्दाखेरि गाह्रो हुन्छ किनभने यसो भन्दा के हुन्छ सङ्घीय अभ्यासको समीक्षा गर्दाखेरि प्रदेश सरकारहरूले राम्रोसँग काम गर्न नसक्नुको कारण चाहिँ अलिकति फोहोरी राजनीति पनि हो अब मन्त्रालय फुटाएर भाग लगाउनु परेको छ सबैले रिजाउनु परेको छ ठ्याक्कै केन्द्रकै पारा हेर्नुहोस् न तपाईँको रकम दुरुपयोग भयो भनेर सङ्घले हटाएको हो नि निर्वाचन क्षेत्र विकास कार्यक्रम त्यस्तो कार्यक्रम तपाईँहरूले प्रदेश स्तरमा यो नेता कार्यकर्तालाई खुसी पार्नको लागि पैसा दिनु यो तपाईँ यसलाई अब नेता कार्यकर्ता भन्दाखेरि त्यसको उपलब्धि मात्र हेर्ने हो खालि तपाईँ हामी चाहिँ अलिकता त्यो नराम्रो छ भन्या होइन अहिले जानुहोस् मैले भन्दाखेरि यो प्रदेशमा सानो सानो रोडहरू स्कुल तपाईँको अस्पतालहरूको जुन कामहरू अहिले भइराखेको छ नि गाउँ तर होइन एउटा सांसदको काम त
उसको आएर ऐन बनाउनु पर्ने थियो, कानून बनाउनु पर्ने थियो, ध्यान त्यतातिर छैन। हैन, एउटा कुरा त्यो हामी के बुझ्नु भन्दाखेरि सैद्धान्तिक कुरा गर्न त विदेश जस्तो राम्रो कुरा हो, तर एकजना जितेर आएका माननीय त्यो क्षेत्रमा जाँदाखेरि त्यो गाउँका मान्छेहरू तपाईँ जानुहोस् भोट दिने मान्छेहरू भन्छ मान्यजी मैले चाहिँ हिँड्ने बाटो यहाँदेखि त्यहाँसम्म चाहिँ यस्तो छ। गाउँका अब तपाईँ राजनीतिक विचार फरक छ भने स्थानीय तहका मेयरहरू तपाईँ उपमेयरहरू जुन किसिमका कुरा व्यवहार गर्छ सोध्दै सोध्दैन माननीयलाई, उनलाई वास्तै गर्दैन। भनेपछि अब एउटा जितेर आएका त्यही मतबाट आएका एउटा सानो पनि काम गर्न नसक्ने तीन करोडको अहिलेको युगमा अहिलेको समयमा के छ जानुहोस्। अहिले गाउँमा तपाईँ हेर्दाखेरि ती माननीयहरूको तपाईँको कामले अहिले चाहिँ अब गाउँमा तपाईँको अहिले चाहिँ जुन पानी हुने हिलो हुने र रोडहरूको जुन समस्या त्यो समाप्त भएछ। प्राथमिकता के हो भन्ने कुरा हो। अर्को चाहिँ अलिकति प्रदेशको तहमा एउटा जनअपेक्षा थियो नि संहितामा हामी जाने बित्तिकै संहिता कार्यान्वयनको सिलसिलामा अगाडि बढ्ने बित्तिकै एक किसिमको अपेक्षा थियो अलिकति विकास जोड्न सकिन्छ समृद्धि विकास र समृद्धिको अति धेरै छलफलहरू हुन्छ बहसहरू हुन्छ गतिविधिहरू हुन्छन् एउटा उत्साह आउँछ भन्ने खालको सोचाइ थियो नि त्यो चाहिँ अलिकति कम हुन्छ हो बढी राजनीतिमै रुमलिएको त्यस्तो अनुभव छ होइन यस्तो देखिएन यस्तो मैले त अनुभव गरेको छैन राजनीतिमा उमलिएको किनभने कि जुन जति पनि माननीय मन्त्रीहरू तय छन् उनीहरू आफ्नो हुन त पहिलो दिनदेखि नफेरिएको एउटा मात्रै मुख्यमन्त्री तपाईँ नै हुनुहुन्छ हो मैले त्यसैले मैले आफ्नो अनुभव सेयर गरेको पहिले अब हामी दुई पार्टी सुदूरपश्चिम बाहेक दुई पार्टीको हाम्रो सरकार थियो पहिले अब पूर्व पहिलेको राजा ऊ के भन्छन् हाम्रो राजपा र हाम्रो सङ्घीय समाजवादी फोरमको सरकार थियो अहिले आएर अब चार पार्टीको कोलिसनको सरकार छ। मैले के हेरेँ भने अब मन्त्रीजीहरू आफ्नो प्रयास नगरेका होइन यस्तो न डिमान्ड यो के रहेछ तपाईँले भन्दाखेरि नि वर्षौँदेखि यहाँ जुन किसिमका मैले भने नि बाटोघाटो जसको चाहिँ एकदम कमी देखियो बर्सातको समयमा चुरेको कारणले पनि अब यो चुरे विनाशको कारणले पनि होला जो बर्सातमा जुन बाटोहरू भत्किनु एक ठाउँबाट आवागमन कम हुनु पुलहरू नहुनु यो वर्षौँदेखि रहेको जुन विकासबाट वञ्चित रहेका मधेस थियो नि त्यो त्यहाँ विकास गर्न सकियो यो चार वर्ष साढे चार वर्षको पिरियड हो पाँच वर्ष त्यो गर्न सकिएको आवश्यक पूर्वाधारहरू निर्माण गर्न सकिन्छ आवश्यक जुन विभिन्न किसिममा अहिले चाहिँ सोचेर पनि अब नगर्न सकेका कामहरूको थालनी गरिएका छन्। त्यसैले मलाई के लाग्छ भने अब मलाई एउटा सोध्न मन लाग्यो हुन त देशभर अहिले मलको अभाव छ होइन मुलुक चाहिँ फेरि यत्रो अन्न उत्पादन गर्न सक्ने क्षमता भएको देश भनिन्छ है तर मल छैन देशभरि होइन यहाँ पनि त्यही हालत छ यो यति उर्वर भूमि भएको प्रदेश पर्छ तपाईँहरूले त्यस्तो कुनै काम गर्न सकिने भनेर पछिल्लो लाग्दैन के सँगै सरकार जाँदा छुट्छ त्यहाँ आफू पनि छुट्ने छुट्छ एउटा कुरा मल्ल किन्ने हामीलाई त्यस किसिमका अधिकार सँगै सरकारबाट प्राप्त गर्न सकेका छैन। हाम्रो विभिन्न मञ्चमा मैले भनेको पनि छु कि सङ्घीय सरकारले प्रदेश सरकारलाई पनि अब केही मल खाद किन्न सकिने यो त हामीलाई अब सौभाग्य छ कि ओपन भारतीय सीमा छ जहाँबाट हामी अब आफ्नो उपभोगको सामानहरू ल्याएर यहाँका खेतीपाती हुँदैछ दुर्भाग्य यही छ किन भन्दाखेरि सरकारको तर्फबाट जुन किसिमका मल खाद उपलब्ध गराउनु पर्ने हो प्राङ्गिक मलमा हामी मोर देन 80% त्यसमा हामी उदिएका छौँ के भन्छन् यो हामी छुट दिएका छौँ हामी चाहिँ अनुदान दिएका छौँ तर प्राङ्गिक मल अब यहाँ त जुन रासायनिक मल प्रयोग गर्ने चलन छ मान्छे रासायनिक मल छिटै चाहिँ त्यसको देखिन सकिने उत्पादन बढाउन सक्ने क्षमताको मल त्यो चाहिँ अहिले सबैले थाहा छ म सङ्घीय मन्त्रीहरू विगतमा भएका मन्त्रीहरू घनश्याम भूषालजीहरू आउँदाखेरि मैले त्यो बेला राखेका थिएँ सबैले हामीले थाहा छ कि हामीले यो मुलुकमा कति मल कुन प्रदेशमा कति मल चाहिन्छ यो मधेस प्रदेश छ जहाँ खेती योग्य भूमि बढी छ यहाँ मल बढी चाहिन्छ यहाँका सिँचाइ मल के अरे मल बिउ र दिन सक्यो भने प्रदेशलाई खाद्यान्न उत्पादन गर्ने त्यो क्षमता बोक्छ त्यो दिन सक्यो भने राम्रो। मुख्यमन्त्री अब एकछिन तपाईँको पार्टीको पनि कुरा गर्न मन लाग्यो पार्टी राजनीति जनता समाजवादी पार्टी पटक पटक फुटबाट गुज्रँदै आएको छ फेरि पार्टी विभाजन भएको एक त्यो एक वर्ष पनि पुग्न नपाइकन फेरि पुनः विभाजनको सङ्घारमा पुगेको छ के स्वार्थै हो के कारण बढी पार्टी फुट्छ। अब स्वाभाविक छ विचार नमिलेपछि काम गर्ने अब त्यस किसिमका अब नेतृत्व बिचमा अब समान धारणा नभइकन कुनै पनि पार्टी चल्न गाह्रो छ। विवाद चाहिँ के हो अध्यक्ष उपेन्द्र यादव र
संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम कसैलाई भन्नु पर्दाखेरि विचार नमिलेको अब तपाईँ र मेरो विचार नमिलेपछि तपाईँको काम मलाई राम्रो लाग्दैन मेरो काम तपाईँले राम्रो लाग्दैन अब हुनसक्छ होला त्यसैले मलाई लाग्छ एकजुट किन भएका थिए अब एकजुट कसरी एक ठाउँमा आइपुगे होइन यो अब सानो सानो कुरा पनि हुनसक्छ आफ्ना इन्ट्रेस्टका कुराहरू पनि हुनसक्छ कसैले मैले भने नि आफ्नो आफ्नो सोच्ने तरिकाहरू फरक हुनसक्छ र फरक नहुँदाखेरि अब के अरे एक नहुँदाखेरि अब फरक बस्नु नै कति बेला त उपयुक्त ठानिन्छ त्यो भएर अहिले चाहिँ त्यो विवाद देखिएको छ अब हुनसक्छ होला विभिन्न इन्ट्रेस्टहरू होला यसको हिडन इन्ट्रेस्टहरू होला अब त्यो इन्ट्रेस्ट पुरा नभएर त्यो तपाईँहरूबाट अलग भएको यो लोसपासँग फेरि मोर्चाबन्दी हुने सम्भावना कति छ होइन हाम्रो राष्ट्रिय अध्यक्षजीले त हामी चाहिँ ओपन छौँ किनभने यहाँलाई म भनौँ कि हामी अहिले जुन सरकारमा छौँ त्यही त्यो बेला तत्कालीन राष्ट्रिय जनता पार्टी राजपा र हामी सङ्घीय समाजवादी फोरम मिलेर नि दुइटै सिट बाँडफाँड गरेर लड्दाखेरि यो प्रदेशमा हामी बहुमत ल्याएर सरकारमा थियौँ त्यसको आवश्यकता छ अब केही नेता अब केही व्यक्तिहरू कुन इन्ट्रेस्टले अब कुन कारणले भनिराखेका छन् लोकल इलेक्सनको रिफ्लेक्ट गर्नुभयो तपाईँहरू सहभागी हुनुभयो गठबन्धनमा गएर अब यो अब कति थियो परिणाम अपेक्षित थियो होइन एउटा कुरा के छ भने लोस हाम्रो जनता जसपा चाहिँ अब गठबन्धनबाट यो प्रदेशमा फाइदा लिन सकेको छैन त्यो फाइदा हुन सकेन जनकपुरकै कुरा गर्ने हो भने त्यो किसिमका अब सपोर्ट जुन गठबन्धनबाट हामी प्राप्त गर्छौँ अरू मधेस केन्द्रित दलहरू सङ्गठित रूपमा यो चुनावमा गठबन्धन बनाएर अथवा तालमेल गरेर जाने सम्भावनाहरू कति देख्नुहुन्छ अब यो अहिले त एउटा गठबन्धन छ अब गठबन्धन अब यो गठबन्धन मलाई लाग्छ कि अब भोलि अब कुन यो परिस्थितिमा रहने हो भने यही गठबन्धन नै चुनावमा अगाडि बढ्छ अब भोलि अब नेपाल हो जे पनि हुन सक्ने सम्भावना त्यतिकै हुन्छ त्यसैले बढी यसमा म अब तपाईँको पहिलो कार्यकालको अनुभव धेरै महिना अब बाँकी पनि छैन मेरो सिलसिला पनि यही हो कि सङ्घीय प्रदेश सरकारहरूको पहिलो कार्यकाल कस्तो रह्यो समीक्षा गरौँ यसका सिकाइहरूलाई समीक्षा गरौँ भन्ने खालको थियो यो थोरै समय भए पनि तपाईँका थप केही अरू योजनाहरू छन् दिमागमा अथवा ल्याउँदै हुनुहुन्छ अब यो अब त काउन्टडाउन सुरु भयो नट मोर देन 90 डेज अहिले मैले हेर्दाखेरि त्यसलाई न्यारो डाउन गरौँ अब मलाई समप गरौँ कि सङ्घीयता विरोधी अथवा प्रदेश सरकारहरूका बारेमा नकारात्मक टिप्पणी गर्नेहरूलाई अथवा यो तह चाहिँदैन भनेर आलोचना गर्नेहरूलाई तपाईँको सिकाइ के छ अब यो कुरा के छ भने अब प्रदेश सरकार किन जरुरी छ किन अहिले अहिले तपाईँले भन्दाखेरि जस्तो कि अब प्रदेश सरकारहरू गठन भइसकेपछि र पहिलेको कुरा आखिर मुलुक त पहिले पनि त ए मुलुक त चलेकै थियो नि चलेकै थियो त्यो बेला सुशासनको सन्दर्भमा खास अन्तर देखिने गरी चलेन यो प्रदेश सरकार होइन होइन एउटा यसको दुईटा कारण रह्यो पहिलो कारण जनअपेक्षा त होइन होइन जनअपेक्षा चाहना अनुसार चाहिँ हामी काम गर्न खोजेका थियौँ त्यो काम गर्न नसकिने किसिमको वातावरण तयार गरियो यस किसिमका वातावरण तयार गरियो कि मानौ कि अब मानौ कि यो के भन्छन् यो प्रदेश सरकार सफल यदि राम्रो गर्छ भने जो चाहिँ अब एउटा संहिता विरोधी मानसिकता बोकेकाहरू हुन् र जो चाहिँ तर जनजीविकाको सवाल कति सम्बोधन भयो भन्ने कुरा हो नि होइन एउटा कुरा भन्छु अहिले पनि जनजीविकाको सवालको हकमा भन्नुपर्दाखेरि जति अब हाम्रो प्रयास स्थानीय स्तरबाट हामी चाहिँ सुरुवात गरेका छौँ जस्तो कि अब माइग्रेसनमा जाने व्यक्तिहरूको किन अहिले भन्दाखेरि वर्षौँमा त यही व्यवस्था थियो न अहिले माइग्रेसनमा गएका र उहाँबाट फर्किनेहरूको लागि हातमा सिप दिने सवालमा हुन्छ युवा स्वरोजगारका सवालमा छ अहिले चाहिँ अब सङ्घीय सरकारभन्दा बढी चाहिँ हामी प्रभावकारी देखिएका छौँ अहिले तपाईँलाई विभिन्न कार्यक्रमहरूबाट हामीले चाहिँ त्यहाँ चाहिँ नजिकको सेवा छ नि अहिले चाहिँ अब पुलिस प्रशासन नभए पनि केही कुराहरू हुँदाखेरि इमिडिएट नजिकका सरकार भनेको अहिले प्रदेश सरकारै समस्या चाहिँ बढी के देखियो अलिकति सोच नै हो मानसिकतै हो होइन समस्या संस्कारै हो होइन समस्या जन्य कारणहरू समस्या के देखियो भने
अब मैं पहिले पनि एउटा शब्द अनवान्टेड बेबी भने संघीयता संघीयता नरुचाउने पहिलो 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 दोष तपाईले देख्नु भएको चाहिँ यो अपनत्वै भएन अपनत्व जुन हैन ओनरशिप भएन अनवान्टेड बेबी भन्दै ओनरशिप भन्दाखेरि जुन संघीय सरकारबाट अब जुन सरकारमा बस्नेहरू सिंह दरबारको नजरले जुन चाहिँ अब जुन किसिमका यो छाया जुन ऊ आफ्नो सेटेलाइट बन भनौँ भन्दाखेरि प्रदेश सरकारले पनि त्यस किसिमको ऊबाट गरे तपाईँको हकमा कति लागु हुन्छ अक्सर मुख्यमन्त्रीहरू प्रदेशमा बस्दैनन् राजधानी धाइरहेका हुन्छ पार्टी पोलिटिक्स त्यो रूमले अब त्यहाँ अन्य प्रदेशको म कुरा सङ्घर्ष गरेर ल्याएको उपलब्धि होइन म यो जस्टिफाई गर्न सकिन्छ होइन यो प्रदेश ल्याए नि पहिलो पहिचानको आधारमा प्रदेश नामाकरण गरेर नैदेखि लिएर अहिले जनताको अपेक्षा अनुसार यो प्रदेशहरू प्रदेशले जसरी गरिराखेको जसरी अगाडि बढिरहेको छ पुलिस प्रशासनको होइन निजामती कर्मचारी त्यहाँका युवाहरूले दमादम अहिले चाहिँ हेर्नुहोस् हाम्रो लोकसेवा फङ्सन गर्न थाल्यो हिजो मात्र 11 तहका कर्मचारीले हामी पदस्थापन गरेर अगाडि बढिराखेका छौँ पुलिस प्रशासन दिएको भए अहिले यहाँका युवाहरूलाई जुन चाहिँ यहाँका स्थानीय युवाहरूलाई अब यहाँले पुलिस प्रशासनमा राखेर मलाई एउटा कुरा भनिदिनुहोस् अब तर फेरि महालेखाको प्रतिवेदन अथवा अख्तियार हेऱ्यो भने सबैभन्दा बढी भ्रष्टाचार भएको भनिएको स्थानीय सरकारहरू यही प्रदेशमा भ्रष्टाचारको कुरामा अलिकति बढी सचेत हुने हो र त्यसलाई मिनिमाइज गर्न सक्ने हो भने त अरू योजनाहरूमा समस्या भएन यस्ता अरू के समस्याहरू देख्नुहुन्छ जो सुधार्न सकियो भने अब यो एउटा कुरा केही परिवर्तन गर्न सक्छ एउटा कुरा के देखियो भने म तपाईँसँग रिफ्लेक्ट गर्दाखेरि कमजोरीहरू म तपाईँसँग कहाँ सहमत छु भने मैले भने नि अब जुन किसिमका एउटा ब्युरोक्रेटिक सिस्टम छ काम गर्ने शैली मैले भन्दिनँ कि यो अनियमितता ढिलासुस्ती भ्रष्टाचारलाई यहाँ हामी नियन्त्रण गर्न खोजेका छौँ र प्रयास गरेका छौँ हामी भनेको पोलिसी लेभलमा पोलिसी लेभलमै हामीले सुधार नल्याइन्जेलसम्म हुँदैन मैले भने नि त्यो ओभरसाइट गर्ने निकाय खडा गरेर अख्तियारलाई नै एउटा सपोर्टिभ एउटा अङ्ग खडा गरेर उहाँहरूसँगै राज सल्लाह सुझावबाट नै एउटा काम गर्ने भनेर एउटा विङ खडा गऱ्यौँ त्यो विङ खडा गर्नुको पछाडि के थियो भने एउटा सपोर्टिभ कहाँ भन्दा हाम्रो पनि बजेट खर्च गर्ने निकायहरू छ यदि त्यहाँ गएर यदि छानबिन गर्छौँ जाँचबुझ गर्छौँ भने पक्कै पनि त्यहाँ सुधार यहाँले भने जस्तो स्थानीय तह भनेको एउटा त के छ भने हाम्रोतिर अब पडोसीको अब ऊ के भन्छन् उसको चाहिँ खुसी मन नपर्ने भएर पनि सानो काम अहिले भनौँ न 50 यस्ता काम छ जो चाहिँ अधुरैमा छोडेर भाग्नु परेको छ कर्मचारी छैनन् दिया छन् त्यहाँ चाहिँ उजुरी परेको छ अब काम गर्न रोकिया छ भनेपछि त्यस्ता 50 अहिले मैले भने नि अब जो चाहिँ फाइदा यहाँका मान्छेहरू लिन सक्थे यहाँका छोरीहरू लिन सक्थे यहाँका व्यक्तिहरू लिन सक्थे गयो नि त गयो अब त मेरो त पिरियड त समाप्त भयो ठिक छ अब बिट मार्नुपर्छ समयको उत्तरार्धी त पुगिसकेका छौँ हामी जनकपुर रेल स्टेसनबाट कुर्ता गएर फर्क्यौँ करिब 3 किलोमिटर जान 3 किलोमिटर आउन हामीले केही समय कुर्तामै बसेर संवाद गऱ्यौँ मसँग एउटा ऱ्यापिड फायर राउन्ड छ मुख्यमन्त्रीज्यू सामान्यतः ऱ्यापिड फायर भनेको प्रश्न सिद्धिन नपाइँदैखेरि एउटा शब्दमा जवाब दिनुपर्छ त्यतिखेरसम्म हामी सम्भवतः स्टेसनमा पुग्छौँ भनेर बिट मार्छु अबको निर्वाचनपछि तपाईँ सङ्घीय मन्त्री कि फेरि मुख्यमन्त्री अब प्रदेशमा छु भने मुख्यमन्त्री तपाईँलाई मनपर्ने विपक्षी नेता अब विपक्षी नेता त मेरो अब विपक्षी कुरा गर्ने हो भने मैले सत्यनारायण मण्डलै हो भाषा एउटा मात्रै छान्नु पर्दा अथवा भाषा नेपाली हिन्दी भोजपुरी कि मैथिली अब मेरो मातृभाषा भोजपुरी हो भोजपुरी नै भन्नुपर्छ तपाईँको प्रदेशको प्राथमिकता उद्योग कि कृषि अब यो कृषि हो र सँगै उद्योग पनि हो कृषिमा आधारित उद्योग सत्ता सञ्चालनमा कानुन कि अनुशासन कानुन पनि चाहियो अनुशासन पनि चाहियो कानुन फर्स्ट हो अनुशासन निर्वाचन क्षेत्र के का आधारमा भूगोल कि जनसङ्ख्या जनसङ्ख्याको आधार ओके एक शब्दमा उपेन्द्र यादव अब मधेसकै अब एउटा कायापलट गर्ने व्यक्ति मधेसलाई एउटा संहितामा लगेर मुक्ति दिलाउन एक शब्दमा बाबुराम भट्टराई विद्वान एक शब्दमा महन्त ठाकुर पनि अलि पुरानो अब सुझबुझ भएका व्यक्ति एक शब्दमा राजेन्द्र महतो
मधेसका राजनीति मधेसमा राजनीति गर्ने अब मधेसमै आफूलाई केन्द्रित राखेर गर्ने एक शब्दमा शेरबहादुर देउवा अब गठजोडका राजनीति गर्नमा माहिर एक शब्दमा पुष्पकमल दाहाल पुष्पकमल दाहालको हकमा भन्नुपर्दा अब उनी अलिकता साँच्चीकै भन्ने हो भने परिस्थितिसँग कम्प्रोमाइज गरेर नेतृत्व हाक्ने व्यक्ति अलिकता मेरो भाषामा भन्नु भन्दाखेरि हिज नेपाललाई नेपालको राजनीति करिस्मेटिक नै टाइप अफ एक शब्दमा केपी शर्मा ओली उनी अब एक्लै भए पनि अलिकता आफ्नो विचारमा अडिग व्यक्ति अलि अलि अलिकता के भन्छ नि यो अलि आफ्नै भनेको कुरा सही भन्ने अनि एक शब्दमै जनकपुरका मेयर मनोज कुमार शाह अहिले भर्खर आउनु भएछ मिलनसार जस्तो देखिन्छ हुन्छ मुख्यमन्त्रीज्यू यो अवसर यो सौभाग्यको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु धन्यवाद आजको यो टफ टक हामी रेलको बुगीमा गऱ्यौँ ठ्याक्कै हामी कुर्ता पुगेर जनकपुर रेलवे स्टेसनमा आइ पनि सक्यौँ र सम्भवतः अब यात्रुहरूका लागि हामीले यो ठाउँ पनि खाली गर्नुपर्छ होला महत्त्वपूर्ण समय र विचारका लागि धन्यवाद।